मुतीमुती गाई साउना ब्याई मुतीमुती गाई साउना ब्याई माली बाछी पाई मुतीमुती गाई हे गौ माता मेरो बाउको अगाडि मेरो इज्जत जोगाइदेऊ मुतीमुती गाई साउना ब्याई मुतीमुती गाई साउना ब्याई हे गौ माता मेरो बाउको अगाडि मेरो इज्जत राखिदेऊ न अलिकति भए नि देऊ त देऊ माता देऊ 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 माता देऊ किन रिसाकी माता मलाई हेर यस्तो फोहोर बनाएर बा म त सौतिन खालि हिर्का हिर्का अर्नि त गोरुलाई त खाना दिन नि बेकारै भयो गोरुको बाउ यो ठाकुरले त अहिले खुवायो म पनि खुवाउँछ पखाइ ल मैले अघि भनेको त भाउजूलाई ओ भाउजू भाउजू ओइ तयार भयो मासु भायो भायो ल्याइहाले छुल्लु जान ढिलो भइसक्यो हामीलाई कुनातिर फर्केर आफै खाएको थियो के हो गएको थियो गमीको गम लुकाउ ए ल्यायो कहिले दो है एकछिन तैँले यहाँ हिसाब बिर्ने कसो खान्छ यो एक दुई तिन पाँच सात आठ यो आठ टुक्राको कति हो हजुर कति भन्ने खोइ 60 रुपियाँ देऊ न 60 रुपियाँ आठ टुक्राको 60 रुपियाँ म चाहिँ तुँहरूलाई एक किलोको 200 दिन्छ तुँहरू चाहिँ मलाई आठ टुक्राको 60 रुपियाँ लिन्छ ए दिन्छ तँलाई 60 रुपियाँ मलाई किन लोपर्छ तँ नि मैले ल्याउँछ पैसा पैसा त उह तेरो भाउजूहरूले ल्याउँछ होइन यो मेरो बुढीहरूसँग डराउने रहेछ कि क्या हो भाउजू के हस्तो हो त यो ए गाल्छ तामाङ तेरो घर कहाँ हो भन् त चाहिँ भन् त लु मेरो घर पर सोच्छ उता पर हो मेरो घर यसले लागेछ अहिले चाहिँ त्यो भने होइन क्या मैले ए घ्याल्च्याको घ्याल्च्याइ भयो तु कहाँबाट झरेको ओइ भने हो मैले म बजाङबाट झरे भए के कुरा दयो बजाङ त ठगुरीहरूको राज्य छो पहिला बजाङबाट त ठगुरीहरू झरेका हुन् मु झरेको हुँ मु जहाँबाट झारे नि झार्यो नि अब झारी त हाल्यो कति कार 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 गारेको ए रक्सी खाएपछि यस्तै गर्छ यिनीहरू चुप्प लाएर खाएर छिटो जानु नि कुरा दह त्यसो भए म कहाँबाट झार्यो त भाइ झार्ने ठाउँबाट झार्यो नि लमजुङबाट झारे ग्यारे लु लमजुङबाट त म झारेको महरू झारेको गुरुङहरू झार्छ लमजुङहरूबाट आजकै राम्रो ठाउँहरू देखे हो सम्म परेको ठाउँहरू होइन त्यहाँबाट उब्जनीहरू हुन्छ होला सुख पाउँछ होला भनेर बसिहाल्यो तर पटक्कै उब्जनीहरू भएनले धन्य यो बुढीहरूले रक्सीहरू पारेछ र घरभर चलाएछ नभए भने त म त उहिले मर्थ्यो होला खान नपाएर
गरेको